नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अत्याधिक चिसो र शीतलहरका कारण तराईको जनजीवन कष्टकर। धनुषा र बाराका सार्वजनिक विद्यालय बन्द। कंग्रेस सहितका छ दलले बुझाएको प्रदेश समानुपातिक सूची त्रुटिपूर्ण। तीन दिनभित्र सच्याउन निर्वाचन आयोगद्वारा पत्राचार। तरकारीमा प्रयोग गरिने विषादीको मात्रा बढ्दै गएको तथ्याङ्क सार्वजनिक। कृषि मन्त्रालयले वर्षेनी विषादी मुक्त सप्ताह मनाए पनि प्रभावकारिता भने शून्य। बुढानील कण्ठदेखि शिवपुरी राष्ट्रिय निकुञ्जसम्मको सड़क वर्षौंदेखि जीर्ण। समयमै मर्मत नहुँदा दुर्घटनाका जोखिम पनि उत्तिकै। र पाँच दिनदेखि इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा 13 जनाको मृत्यु। प्रदर्शनकारीद्वारा प्रहरी चौकी नियन्त्रणमा लिने प्रयास। अब खबरको सिलसिला प्रारम्भ गरौं। चिसोका कारण तराईका विद्यालय बन्द सम्बन्धी प्रसंगबाट। चिसो र शीतलहरका कारण तराईका जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो धेरै भएपछि बाराका विद्यालय 5 दिनका लागि बन्द भएका छन्। जिल्ला शिक्षा समितिको बैठकले शीतलहरका कारण अत्याधिक जाडो बढेपछि बालबालिकालाई पठन पाठनमा कठिनाई भएकाले 21 गतेसम्म विदा दिने निर्णय गरेको छ। कठ्याङ्ग्रिने जाडोले जनजीवन प्रभावित भएसँगै स्थानीय तहले दाउरा समेत वितरण गर्न थालेका छन्। केही ठाउँमा कम्बल वितरण गरिएको छ। त्यस्तै शीतलहरका कारण बालबालिका विद्यालय आउन नसक्ने भएपछि धनुषाका सरकारी विद्यालयमा 3 दिनका लागि विदा दिइएको छ। बुधबारदेखि शुक्रबारसम्मको विदा दिएको जिल्ला शिक्षा कार्यालयले जानकारी दिएको छ। वार्षिक विदामा कट्टा गर्ने गरी विदा दिइएको हो। जाडो बढेपछि गत 2 सातादेखि विद्यालयमा विद्यार्थीको संख्या घटेको थियो। महोत्तरी गाउँपालिकामा चिसोले कठ्याङ्ग्रिएर 1 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी गाउँपालिका 1 सोनु खडा बस्ने 28 वर्षीय सुदो देवी पासवान रहेकी छिन्। 2 सातादेखि महोत्तरीमा मौसम परिवर्तन भएसँगै चिसो हावा, शीतलहर, बाक्लो हुस्सुका कारण अत्याधिक जाडो हुन थालेको छ। ठाउँ ठाउँमा नेपाली सेनाको 1st राइफल गणले आगो ताप्न काठ दाउरा वितरण गरेको छ। जाडो बढेपछि जलेश्वर बर्दिवास र गौशाला अस्पतालमा श्वास प्रश्वास र दमका रोगी बढेका छन्। निर्वाचन आयोगले दलहरूले बुझाएको प्रदेश समानुपातिक सूचीमा त्रुटि देखिएको भन्दै सच्याउन 3 दिनको समय दिएको छ। नेपाली कंग्रेस सहित 6 वटा दलको सूचीमा त्रुटि रहेको भन्दै सच्याउन पत्राचार समेत गरेको छ। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूची संविधान अनुसार समावेशी र पहिलेको प्राथमिक क्रमानुसार नभएको भन्दै आयोगले दलहरूलाई सच्याउन मौका दिँदै पत्राचार गरेको हो। आयोगका अनुसार नेपाली कंग्रेस, संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा, संघीय लोकतान्त्रिक मंच र राष्ट्रिय प्रजातन्त्र पार्टीको सूची समावेशी र पहिलेको प्राथमिक क्रमानुसार नमिलेको देखिएको छ। आयोगले दलहरूले बुझाएको प्रदेश समानुपातिक सूचीमाथिको छानबिन हिजो बेलुकी पूरा गरेको थियो। त्यसमा सांसदको नामावली नमिलेको भन्दै सच्याउन निर्वाचन आयोगले दलहरूलाई पत्र पठाएको हो। आयोगका अनुसार कतिपयको समावेशी प्रावधान नमिलेको देखिएको छ भने केहीको क्रम मिचिएको देखिएको छ। प्रदेशसभाको समानुपातिक तर्फका 220 सीटमा एमाले 75, कंग्रेसले 72 र माओवादी केन्द्रले 35 जना समानुपातिक सांसद पाएका छन्। त्यस्तै संघीय समाजवादी फोरमले 13, राष्ट्रिय जनता पार्टीले 12, राष्ट्रिय प्रजातन्त्र पार्टी र साझा विवेकशीलले 3-3 सीट पाएका छन्। यस्तै राष्ट्रिय जनमोर्चाले 2 जना सांसद पाएको छ। नेपाल मजदूर किसान पार्टी, नयाँ शक्ति लगायत अन्य 3 दलले 1-1 सीट पाएका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज बस्दैछ। मुलुकको पछिल्लो राजनीतिक अवस्था, नेकपा एमालेसँग को पार्टी एकता लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रले बैठक बोलाएको हो। दिउँसो अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बस्ने बैठकमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, पार्टी एकताको विषयमा भइरहेको प्रयास तथा त्यसको तयारीका बारेमा छलफल हुने नेताहरूले जानकारी दिएका छन्। पछिल्लो दिनमा पार्टी एकताको विषयमा ठोस निर्णय र अवधारणा अगाडि नआएको बेला माओवादी बैठक बस्न लागेको हो।
नेपालमा तरकारीमा प्रयोग गरिने विषादीको मात्रा बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। बढ्दै गएको विषादीको प्रयोगलाई नियन्त्रण गर्न नेपालले सन् 2013 विषादी मुक्त सप्ताह मनाए पनि यसको प्रभावकारिता भने उपभोक्तासम्म पुगेको छैन। घातक विषादी मुक्त संसार स्वास्थ्य जीवन र पर्यावरणको आधार भन्ने नाराका साथ सोमबारबाट कृषि विकास मन्त्रालय अन्तर्गतको बाली संरक्षण निर्देशनालयले विषादी प्रयोग मुक्त सप्ताह मनाउन शुरू गरेको छ। विषादीको प्रयोगलाई नियन्त्रण गर्न सन् 2013 विषादी मुक्त सप्ताह मनाउँदै आए पनि नेपालमा विषादीको प्रयोग भने बढ्दो क्रममा रहेको छ। गत आर्थिक वर्ष 33 करोड रुपियाँ बराबरको विषादी आयात भएकोमा चालु आर्थिक वर्षमा त्यो बढेर 69 करोड रुपियाँको हाराहारीमा पुगेको छ। यसरी आयात हुने 85% विषादी तरकारी बालीमा प्रयोग हुने गरेको विषादी दूत विश्लेषण प्रयोगशाला इकाइले जनाएको छ। यसले के देखाउँछ भने जुन सुरुको असारमा यो फर्स्ट हामीले यहाँ राख्यौं र परीक्षण गर्दाखेरि भयावह रूपमा देखियो, दैनिक जसो देखियो, त्यति बेला चाहिँ बोडीहरू नष्ट गर्ने क्रममा होइन, यहाँहरूले पनि सुन्नुभयो होला, विभिन्न पत्र पत्रिका टेलिभिजनहरूमा पनि आयो, किसानहरूसँग तनाव पनि भयो होइन, त्यो नष्ट गरिएको थियो बोडीहरू, हो त्यो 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 सन्देश चाहिँ गयो उपभोक्ता कहाँ उत्पादक कहाँ। सरकारी निकायले वर्षमा एकपटक साताव्यापी रूपमा विषादी प्रयोगलाई रोक्ने अभियान सञ्चालन गरे पनि अरू समयमा व्यवस्था गर्दा यसको प्रयोग बढ्दै गएको छ। छिटो उत्पादन लिन किसानहरूले तरकारीमा घातक विषादीको प्रयोग बढाउँदै लगाएका छन्। विषादीको प्रयोगले मानव शरीरमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पारिरहेको भए पनि उपभोक्ताहरू भने विकल्प नहुँदा विषादी प्रयोग गरिएका तरकारी खान बाध्य छन्। बाध्यता किनभने अहिले काठमाडौँवासी मात्र होइन, अब अरू जति पनि यो तरकारीको उपयोग गर्ने उपभोक्ताहरू छन् उहाँहरूले चाहिँ अब आफ्नो खेतबारी त छँदै छैन, उब्जनी छैन, अनि किनेरै खानुपर्ने बाध्यता, अनि जे ल्यायो त्यही किनेर खानुपर्ने अवस्था, त्यो कारणले गर्दा बाध्यात्मक रूपमा पनि खाइरहनु पर्ने अवस्था छ। नेपालमा सन् 1952 मलेरिया नियन्त्रणको लागि भित्राइएको विषादी कृषि उत्पादनको लागि प्रयोग हुन थालेपछि यसको आयात प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। विषादी विरूद्ध सरकारी निकायले सड़क नाटक प्रदर्शन, अन्तर्क्रिया, पर्चा तथा पोस्टर वितरण लगायतका कार्यक्रम सञ्चालन गरे पनि आम किसानसम्म विषादी प्रयोग गर्नुहुन्न भन्ने चेतना पुगेको देखिँदैन। त्यसैले पौष 17 साताव्यापी रूपमा जारी विषादी मुक्त सप्ताह औपचारिकतामा मात्रै सीमित देखिएको छ। बाली संरक्षण निर्देशनालयका अनुसार हरेक वर्ष 4 करोड मानिसलाई विषादीले असर गर्ने गरेको छ। ती मध्ये करिब 3,55,000 मानिसको मृत्यु हुने गरेको पाइन्छ। बुढानीलकण्ठ मन्दिरदेखि शिवपुरी राष्ट्रिय निकुञ्जसम्मको झण्डै 2.5 किलोमिटर सड़क लामो समयदेखि जीर्ण रहेको छ। वर्षौंदेखि निर्माणको पर्खाईमा रहेको यो सड़कमा कैयौं दुर्घटना नभएको पनि होइन। खाल्डाखुल्डी र दुर्घटनाको त्यत्तिकै जोखिम रहेको यो सड़कको स्तर उन्नतितर्फ भने कसैको ध्यान जान सकेको छैन। यो खोला होइन, यो सड़क हो र यो दूर दराजको सड़क पनि होइन, यो राजधानी काठमाडौँको सड़क हो। बुढा नीलकण्ठबाट मुहान पोखरीसम्म पुग्ने यो 2.5 किलोमिटरको सड़क यति बेला खोला जस्तै बनेको छ। वर्षौंदेखि बन्न नसकेको बुढा नीलकण्ठ मुहान पोखरी सड़क खण्ड हो। यो सड़क हेर्दा लाग्छ दुर्घटनालाई कुरेर बसिरहेको छ। बुढा नीलकण्ठ मन्दिरबाट शुरू हुने यो सड़क यसरी जीर्ण बनेको छ कि पैदल यात्री र गाड़ीलाई समेत बुहान पोखरीसम्म पुग्न हम्मे हम्मे हुन्छ। केही निजी र बलिया गाड़ी बाहेक अरू गाड़ी हत्तपत्त बुढ्न सक्दैन यो सड़कमा। बुढा नीलकण्ठ मन्दिरसम्म यातायातका साधनहरू सजिलै पुगे पनि त्यहाँबाट माथिल्लो भाग मुहान पोखरी जान सक्दैनन्। त्यसैले त काम विशेषले तल झरेका सर्वसाधारणहरू 2 किलोमिटर बाटो छिचोल्न स्यास्या र फ्याफ्या गर्दै घण्टौं लगाएर हिँड्नुपर्ने बाध्यता छ। सड़कै कारण विद्यार्थीहरू पनि बुढा नीलकण्ठ मन्दिरसम्म पैदलै जानुपर्ने र फर्किँदा पनि पैदलै फर्किनुपर्ने बाध्यता छ। हाम्रो रोड राम्रो बाटो कहिले हिँड्ने हो कहिले बनाउने हो थाहा नै छैन। सपना जस्तै हजुर, गइसकेपछि बनाउँछ नि पखाल,
हामी मैले सेसी बनाउँछ नि सरकारी निकायहरूले जस्तै स्कुल ड्रेसहरू बिग्रिन्छ सुजहरू अब स्कुल जाँदा भाइ जुत्ता लगाएको खाने ब्ल्याक भइदिन्छ धेरै गाली खानुपर्छ स्कुलमा यही बाटो भएर मुहान पोखरी हुँदै शिवपुरी राष्ट्रिय निकुञ्ज चिसा पानी सुन्दरी जल दुप्चे बागद्वार नुवाकोट निस्किने पदयात्रा पनि छ धार्मिक र पर्यटकीय स्थल भरिभराउ यो क्षेत्रमा बाटोकै अभावका कारण अहिले गुमनाम जस्तै बनेको छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा पर्ने यो सड़कतिर स्थानीय निकायको पनि ध्यान पुग्न सकेको छैन पटक पटक सड़क निर्माणको ठेक्कापट्टा गरे पनि पूर्ण रूपमा कहिले निर्माण हुन सकेन बुढा नीलकण्ठ नगरपालिका नगर प्रमुखले भने अबको 6 महिनाभित्र कालोपत्रे सड़क बनिसक्ने दावी गर्छन् ठेकेदारको लापरवाही चाडपर्व र निर्वाचनलाई कारण देखाउँदै काम ढिलो भएको भनेर पन्चिएका छन् दशैं लाग्न सकेन तिहारमा सकेन चुनावले पनि त्यसलाई असर गर्यो अब सबै बाटाहरू ठेकेदारहरूले काम गर्न सुरु गरेका छन् यो अब मलाई लाग्छ जेठसम्ममा यी अहिले तपाईँले भनेका हिँड्न हजिलो भएका ठुला बाटाहरू हिलो हुने बाटाहरू सबै बनिसक्नेछन् बन्नेछन् र यी बाटाको समस्या समाधान हुनेछ वर्षौंदेखि सड़क मात्रै बनेको छैन सड़कको छेउमा बनाउनु पर्ने नाली ढल व्यवस्थापन खानेपानीको पाइपलाइन समेत व्यवस्थापन गर्न सकेको छैन बाह्रै महिना बीच सड़कबाटै ढल र पानी बगिरहेको हुन्छ अझ वर्षायाममा त झन् यो सड़क खण्ड खहरे खोलामा परिणत हुन्छ तर सरकारवाला निकाय यी समस्याहरूलाई गम्भीरताका साथ नलिँदा समस्या दिन प्रतिदिन बढ्दै गएको छ यो सड़कमा न त ढल व्यवस्थापन गरिएको छ न त सड़कको स्तर उन्नति नै गर्न सकिएको छ जसकारण यहाँका सर्वसाधारण दैनिक मार्का खेप्दै आएका छन् एभिन्यूज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी काठमाडौँ बहुविवाह गरेको आरोपमा मोरङमा एक महिलालाई अमानवीय यातना दिएको छ मोरङको रंगेलीमा एक महिलालाई स्थानीयले कुटपिट गरेर कालो मोसो दल्दै जुत्ताको माला लगाएर गाउँ निकाला गरेका हुन् दोस्रो विवाह गरेकी महिलालाई आमा बिरामी भएको भन्दै गाउँमा बोलाएर गत पुष 14 गते निर्घात कुटपिट गरिएको हो कुटपिट गरी उनलाई चप्पलको माला लगाएर मुखमा कालो मोसो दलिएको थियो त्यसपछि घरदेखि 1 किलोमिटर टाढासम्म लखेटेर गाउँ निकाला गरिएको पीड़ित महिलाले बताइन् उक्त घटनामा कालो मसो दलेर जुत्ताको माला लगाउने कार्यमा संलग्न स्थानीय रञ्जित ठाकुर कुलानन्द ठाकुर गोवर्धन ठाकुर महानन्द ठाकुर सरिता ठाकुर र प्रकाश ठाकुर लगायतलाई प्रहरीले नियन्त्रणमा लिई सार्वजनिक अपराध अन्तर्गत कारवाही अघि बढाएको छ उक्त घटनामा अरूको पनि संलग्नता रहेको हुनाले उनीहरूको पनि खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ संलग्न दोषीहरू पनि तत्काल 6 जनालाई हामीले तुरन्त पक्राउ गर्न सफल भयौँ र निज महिलालाई अहिले हामीले हाम्रै निगरानीमा निजको आफन्तको उसमा राखेको छ भने उसमाथि यस्ता घटना घटाउने हामीले 6 जना नियन्त्रणमा लिएर हामीले केही सार्वजनिक अपराधी अन्तर्गत मुद्दा चलाइसकेका छौँ र बाँकी फरारहरूको पनि हामीले खोजी कार्य जारी गरिराखेका छौँ कुटपिटको नेतृत्व गर्ने एमाले रंगेली नगर कमिटिका अध्यक्ष दिनेश ठाकुर भने फरार रहेका छन् पीड़ित महिलाले गत असोजमा स्थानीय एक राजकुमार ठाकुरसँग दोस्रो विवाह गरेकै कारण उनीमाथि दुर्व्यवहार गरिएको हो ठाकुरले पनि दोस्रो विवाह गरेर गाउँ समाजको थिति बिगारेको भन्दै गाउँ निकाला गरिएको प्रहरी अनुसन्धानमा देखिएको छ रंगेली नगरपालिका 5 आँपगाछी स्थित ठाकुर टोलका गुलाबचन्द सरदारकी पत्नी र ठाकुर बीच प्रेम सम्बन्ध थियो सरदार वैदेशिक रोजगारमा रहेको समयमा नै 4 महिना अघि उनीहरूले विवाह गरेका थिए स्थानीयको कुटपिटबाट घाइते ठाकुरको भारतमा उपचार भइरहेको छ पीड़ित महिला भने अहिले आफन्तको शरणमा छिन्
पश्चिम नेपालको भ्रमणमा रहेकी पूर्व युवरागी हिमानी शाहले आज नेपालगंजको प्रसिद्ध बागेश्वरी मन्दिरको दर्शन गरेकी छिन्। पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा लगायत राजपरिवारका अन्य सदस्यसहित पूर्व युवरागी हिमानी बागेश्वरी मन्दिर पुगेकी थिइन्। मन्दिरमा उनले गणेश, भैरव, हनुमान, मूलमाता, भोलेनाथ, खडेश्वर, जुंगे महादेवको दर्शन र पूजापाठ गरेकी थिइन्। सो क्रममा हिमानीले बागेश्वरी मन्दिरका संस्थापक योगीराज सिद्धबाबाको समाधि स्थलको पनि अवलोकन गरेकी थिइन्। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल, पूर्व युवरागी हिमानी लगायत राजपरिवारका सदस्य केही दिनदेखि नेपालगंजमै छन्। पूर्व राजपरिवार सदस्यहरू नेपालगंज स्थित पूर्व राजाको लगानी रहेको होटल सोल्टीमा बसेका छन्। मुङलिन नारायणगढ़ सड़क खण्डमा आजदेखि रातको समयमा यातायात बन्द गरिने भएको छ। सड़क विस्तारको काम भइरहेको उक्त सड़क खण्डमा भित्तो काट्ने काम बाँकी रहेकाले राति 10 देखि बिहान 4 बजेसम्म सवारी रोकेर काम शुरू गर्न लागिएको हो। रातिको समयमा भित्तो काट्ने, सम्याउने लगायत काम गर्ने र दिउँसोको समयमा एकतर्फी सवारी सञ्चालन गरेर कालो पत्र गर्ने कामलाई अगाडि बढ़ाइने सड़क निर्माण आयोजनाले जानकारी दिएको छ। राति सड़क बन्द हुने भएकाले काठमाण्डुबाट आउने रात्री बसलाई राति 10 बजे अघि नै मुङलिन पार गरिसक्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। नारायणगढ़ मुङलिन सड़कको पहिलो खण्डमा 68%, दोस्रो खण्डमा 74% र तेस्रो खण्डमा 61% काम सम्पन्न भएको छ। सड़क खण्डको 16 किलो र 22 किलोमा 500 मिटर र 33 किलोमा 300 मिटर भित्तो काट्ने काम अझै बाँकी छ। अहिलेसम्म 13.5 किलोमिटर सड़क एक तह कालो पत्र भएको छ। सो सड़क 3 पत्र कालो पत्र गरिँदैछ। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 स्थित खसी बजार नजिकै रहेको एक फेन्सी पसलमा आग लागि भएको छ। आज बिहान करिब 6:40 विद्युत सर्ट भएर स्थानीय सुरेश दासको फेन्सी पसलमा आग लागि भएको हो। आग लागिको खबर पाए लगत्तै सर्लाही स्थित रडेश्वर गढ़बाट गएको एक नेपाली सेनाको फायर फाइटिङ टोलीले करिब 1 घण्टामा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। समयमै पुगेकाले वरपरका घर तथा पसलहरूलाई क्षति हुनबाट जोगाइएको सेनाले जनाएको छ। आगलागीबाट कुनै मानवीय क्षति नभए पनि करिब 40 लाख रूपियाँ बराबरको क्षति भएको आगो नियन्त्रणमा खटिएको रणेश्वर गढ़ले जनाएको छ। रूपन्देहीबाट ज्येष्ठ नागरिक परिचय पत्र स्थानीय तहले वितरण गर्न शुरू गरेका छन्। यसअघि जिल्ला स्थित महिला तथा बाल बालिका कार्यालय मार्फत वितरण हुँदै आएको परिचय पत्र अब स्थानीय तहबाटै वितरण शुरू भएको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले पनि सोमबार एक कार्यक्रम बीच ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरेको छ। नगर प्रमुख हरिप्रसाद अधिकारीले नगरवासीलाई घर दैलोमै सेवा दिने अभियान अन्तर्गत परिचय पत्र वितरण गरिएको बताए। परिचय पत्र पाएका ज्येष्ठ नागरिकलाई राज्यले सरकारी स्वास्थ्य संस्था र सार्वजनिक यातायातमा 50% छूटको व्यवस्था गरेको छ। नगरपालिकाले पनि 85 वर्ष माथिका नागरिकलाई सरकारले दिने सामाजिक सुरक्षा भत्ता बाहेक वार्षिक 5,000 भत्ताको व्यवस्था गरेको छ। सिद्धार्थनगरमा 1,000 बढी ज्येष्ठ नागरिक रहेको अनुमान छ। भक्तपुरको हनुमान घाटमा 1 महिने माधव नारायण मेला आजबाट शुरू भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने मेलामा माधव नारायण अनुष्ठान गरी माघ पूर्णिमा कथा सुन्ने प्रचलन छ। पौष शुक्ल पूर्णिमाका दिन व्रत बसेका व्रतालु अब आउने औंसीदेखि खाली खुट्टा विभिन्न मन्दिर पुग्ने गर्छन्। व्रतालुहरू तिल माधवबाट तलेजु भवानी, पनौतीको त्रिवेणी, पशुपति र चाङ्गु नारायण मन्दिरसम्म पुग्ने गर्दछन्। माघ शुक्ल पूर्णिमाका दिन भक्तपुर नगर परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढ़ाएर व्रत सकिन्छ। महिना दिनसम्म व्रत बस्ने व्रतालुका लागि भने ठल मिसिएको पानीमा स्नान गर्नुपर्ने बाध्यता रहेको माधव नारायण मेला व्यवस्थापन समितिको गुनासो छ। नगरपालिकाले ढलको व्यवस्थापन नगर्दा हरेक वर्ष व्रतालु घट्दै गएका छन्। हनुमान घाटको त्रिवेणीमा डुबेर स्नान
गर्नाले र व्रत बस्नाले मनले चिताएको पुग्ने विश्वासका साथ भक्तपुरका बासिन्दाले यो व्रतमा सहभागिता जनाउने गर्छन्। महोत्तरी प्रहरीले जलेश्वरको एक होटलमा छापामारी अश्लील क्रियाकलापमा संलग्न रहेको भन्दै 18 जनालाई नियन्त्रणमा लिएको छ। गोप्य सूचनाका आधारमा जलेश्वर स्थित होटल स्माइल एण्ड रेस्टुरेन्टबाट यौन व्यवसायमा संलग्न महिला सहितलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 10 जना भारतीय नागरिक छन्। होटल संचालक सहित 6 महिला पनि पक्राउ परेका छन्। पक्राउ परेकाहरूमाथि सार्वजनिक अपराध ऐन अन्तर्गत कार्यवाही अघि बढ़ाइने प्रहरीले जानकारी दिएको छ। उक्त होटलमा अश्लील क्रियाकलाप हुने गरेको स्थानीयको उजुरीका आधारमा होटलमा छापा मारिएको प्रहरीको भनाई छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अत्याधिक चिसो र शीतलहरका कारण तराईको जनजीवन कष्टकर, धनुषा र बाराका सार्वजनिक विद्यालय बन्द। कंग्रेस सहितका 6 दलले बुझाएको प्रदेश समानुपातिक सूची त्रुटिपूर्ण, 3 दिनभित्र सच्याउन निर्वाचन आयोगद्वारा पत्रचार। तरकारीमा प्रयोग गरिने विषादीको मात्रा बढ्दै गएको तथ्याङ्क सार्वजनिक, कृषि मन्त्रालयले वर्षेनी विषादी मुक्त सप्ताह मनाए पनि प्रभावकारिता भने शून्य। बुढानील कण्ठदेखि शिवपुरी राष्ट्रिय निकुञ्जसम्मको सड़क वर्षौंदेखि जीर्ण, समयमै मर्मत नहुँदा दुर्घटनाका जोखिम पनि उत्तिकै। र 5 दिनदेखि इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा 13 जनाको मृत्यु, प्रदर्शनकारीद्वारा प्रहरी चौकी नियन्त्रणमा लिने प्रयास।